बगे पनि आँखाको दिलबाट हटाउनै सकिन दिलबाट बग्यो खोली सागर भेट्नलाई साना नदी छन् हेर कुर्लेको बागमती नि के सारो उर्लेको सुनकोसी सालाला। ए सर युवराज सर बारी बढो यार आम फुलबुट्टे सारी सपक पारी पछ्यौरी मुलको कौसीमा बसी तिमी रहेर मन मेरो हर्सर। यस्तो पनि यस्तो भन्नुभएको तपाईँले यस्ता त मैले कतिचोटि गर्थे पहिला मैले त के नयाँ दिन लाग्नुभयो कि भनेको नि। यो बहुत गाह्रो कुरा हो यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, यो पुरै ठाडो पारेर बस्न सकिन्छ त बहुत कुरा हो त। उसी मुन्टेवाला के ल है हजुर माइक चाहिँदैन हान्न ल अलि उठेर माइक चाहिएन ल ल ल। दर्शकवृन्द यति बेला हामी बागमती खोलाको किनार मञ्जुश्री राजाले जो कटान गर्नुभएको थियो यति बेला सायद जो यो हाम्रो राजधानी छ सबैजना हामी राजधानीमा बसिराखेका छौँ। भक्तपुर ललितपुर त्यसै गरी काठमाडौँ यो तिनवटा जिल्ला जो अहिले मञ्जुश्री राजाले काट्नुभएको यो चोबारको डाँडो हामी यसको खोलाको यो किनारमा छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति माथि अग्लो डाँडो जति बेला मञ्जुश्री राजाको पालामा यो उहाँको अगुवाईमा यो काटिएको थियो, यो खोला काटेर यसरी आएको थियो। आज तपाईँले यहाँ बाढी देख्न सक्नुहुन्छ, देशका विभिन्न ठाउँमा पनि बाढी यसै गरी आइराखेको छ। बाढी कतैमा बाढी पहिरो आएको छ भने यहाँ पनि आज बागमती एकदमै उर्लिरहेको छ। दर्शकबिन अघि हामी आउँदा अलि तलसम्म थियो भने अहिले यो खोला माथिसम्म आइसकेको छ। हामी खोलाको नजिकैमा छौँ, यो भेल बढिराखेको छ तर यहाँ बस्दा पनि एकदम चक्कर लागेको छ। यो माथि माथि धेरै फोहोरहरू बगाएर यो तल तपाईँ देख्न सक्नुहुन्छ जम्मा गरिराखेको छ। यो ठाउँमा छौँ र यो तपाईँले देख्न सक्नुहुन्छ साँच्चीकै मञ्जुश्री राजाले गरेको यो काम, ताकि उहाँ नभएको भए आज यो खोलो काटिँदैन थियो होला। र यो तपाईँ देख्न सक्नुहुन्छ यो भित्रभित्र कति छ, हामी यो तल्लो भागमा मात्रै छौँ, माथिपट्टि हामी जान पाएका छैनौँ। यहाँ खोला एकदमै बढेकोले अहिले पनि बढिराखेको छ। यहाँ क्यामेरामा दिलीप खड्का हुनुहुन्छ, त्यसै गरी दिपेन देउपाले ऊ माथिबाट खिचिराख्नु भएको छ भने हाम्रो जीवन टन्डनहरूको टिम यता पछाडिपट्टि छ भने यहाँ युवराज चौलागाई पनि हुनुहुन्छ। युवराज सर के भन्नुहुन्छ आज? इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। यतिखेर हामी मञ्जुश्रीले जुन खालको एउटा दूरगामी सोचाइ हिजोको दिनमा नराख्नु भएको थियो भने यदि यो चोबारको यो डाँडोलाई काटेर यो बागमती नदीलाई अथवा सहरभित्र रहेका भक्तपुर ललितपुर र काठमाडौँका नदीहरूलाई यदि तपाईँको चाहिँ यो चोबार काटेर चाहिँ पास गर्नुपर्छ भन्ने त्यो खालको कन्सेप्ट उहाँमा नआएको भएदेखि पक्कै पनि काठमाडौँ ललितपुर र भक्तपुर हामीले भन्न पाउने अवस्था थिएन। त्यस कारणले यो अत्यन्तै दूरगामी काम हिजोको इतिहासमा तपाईँको जुन रूपमा यो काम भयो अत्यन्त राम्रो काम भएको रहेछ भन्ने कुरा हामीहरूले महसुस गर्न सक्छौँ। इन्द्रले हेरिराख्नु भएको छ, यहाँ खोलाको किनारमा आएका छौँ, यहाँ बाढी एकदमै उर्लिएर आइरहेको छ। हे काठमाडौँमा बिजुली झलला बिजुली झलला चोबारैमा बागमती सलला बागमती सलला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झलला बिजुली झलला चोभारैमा बागमती सलला सुनकोसी सलला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झलला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झलला। ए सर युवराज सर बारी बढो यार आम दर्शकवृन्द बाढी एकदमै बढिराखेको छ यो खोलामा। हामी खोलाको किनारमै गएर तपाईलाई यो भित्रपट्टिको भाग जो मञ्जुश्रीको पालामा काटिएको यो चोबारको डाँडो हामीले तपाईँलाई देखाउन चाहेका थियौं। हामी यहाँ आएका छौं दर्शक पनि दिनभरिका अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई हामीले राहत वितरण गरेर हामी यहाँ आएका थियौं र इन्द्रणीका अभिभावक आदरणीय कृष्ण कणेल दाजु, कृष्ण बजगाई, दीपक घिमिरे लगायतको टिम अहिले मेलम्ची हेलम्बुको यात्रामा छ भने हाम्रो टिम यहाँ छ। सम्पूर्ण इन्द्रणीका टिम सबैलाई हामी यहाँबाट पनि सम्झिन चाहन्छौं र अहिले हामी यो खोला तपाईलाई देखायौं। सबै सचेत रहनु होला हामी यही भन्न चाहन्छौं। हस्त जय इन्द्रणी, यो भिडियोलाई शेयर गरिदिनु होला। हे बगे पनि आँखाको दिलबाट, आँखाको दिलबाट हटाउनै सकिन दिलबाट बग्यो खोली सागर भेट्नलाई। ए तिमीले माया मारी छेउ थाहा भयो, ए कहाँ जाऊ आम्बा झल्को मेट्नलाई। ए तिमीले माया मारी छेउ थाहा भयो, ए कहाँ जाऊ आम्बा झल्को मेट्नलाई। दर्शकबिन यो खोलाको किनारमा रमाइलोको लागि गाइएको गीत हो। यो एकदमै बाढी बढिरहेछ, काठमाडौँ भित्रै पनि यस्तो छ, अनि बाहिर त अब कति समस्या होला भनेर हामीले देखाउँदैछौँ। यहाँ एउटा गीत युवराज सरले अप्ठ्यारोमै म एउटा गीत गाउँछु सर भन्नुभएको छ। ए साना नदी छनहेर कुर्लेको, छनहेर कुर्लेको बागमती निकै साह्रो उर्लेको सुनकोसी सालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला। छनहेर कुर्लेको, छनहेर कुर्लेको बागमती निकै साह्रै उर्लेको सुनकोसी सालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला। दर्शकबिन यो रमाइलो पनि र जनचेतनाको लागि पनि हो, सबैजना सजग रहनु होला। बर्खा लागिराखेको छ, धेरै ठाउँमा यति बाढीले छेद विच्छेद बनाइसकेको छ जनजीवनलाई, अझै सबै सजग रहनु होला भन्न चाहन्छौँ। ओ युवराज सर, हेलो त्यो नगर्नुस् के यार, हान्ने होइन एकचोटि तपाईको के गर्नु भएको यो? नै यार म पारि जान्छु के एकचोटि, हेरौँ न यार कस्तो हुँदो रहेछ भने। यहाँबाट तपाईँ पारि जान सक्नुहुन्छ? जान्छु के यार, यस्तो त म कति हाने यार, म एकैचोटि पारि पुग्छु के म यार, साँच्चै हो के झुट बोल्नु त भएन नि यार। ल म अब तपाईँ हेर्नुहुन्छ म हानौँ? होइन हान्नु हुन्न सर, यस्तोमा जानु हुन्न। बरु युवराज सर एउटा टक्क एउटा गाना आउँदै सुनाइदिनुहोस्। हे गरिब भानी यो उच्च मन हो नि, यो उच्च मन हो नि नदी नाला नेपालको धन हो नि सुनकोसी सालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला। यो उच्च मन हो नि, यो उच्च मन हो नि नदी नाला नेपालको धन हो नि सुनकोसी सालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला बाटुलो मुडा तिम्रो गालैमा कोठी सम्झन्छु झालाला। पक्कै पनि दर्शकबिन हामीले तपाईँहरूलाई एउटा रमाइलो क्षणको प्रत्याभूति गराउनको लागि हामी चोभारको यो मञ्जुश्रीले छेडेको पहाडमा यो चट्टानमाथि बसेर हेर्नुहोस् त, यस्तो चट्टानमाथि बसेर छत्रजी अनि हामी साथीहरू सबैजना भएर यो ठाउँमा आएर तपाईँहरूलाई अलिकति भए पनि मोड फ्रेस गराउनको लागि जुन खालको प्रयास गरिरहेका छौँ, यो प्रयासलाई सकारात्मक लिइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। तिम्रो नाम के हो? अन्जन। हजुर अन्जन। ए अन्जन हजुरको नाम? अनि यस्तो यस्तो किन गर्नु भा हजुर अन्जन के हो घर कहाँ हो कीर्तिपुर कीर्तिपुर हो अहिले यहाँ कहाँ आको त चोभर आको घुम्न घुम्न आको कोसँग आको हजुर उनीहरुसँग साथीहरुसँग अनि कति बेला जाने त घर अहिले उताको मात्र साथी हो उयो चाहिँ आफ्नै दाइ हो ए अनि घरमा को छ मम्मी बुवा बुवा पनि ए अहिले कहाँ हुनु कति टाढा हो हजुर कति टाढा हो नि कीर्तिपुर उता बागभैरव अनि तिमीहरु कसरी जान्छौ त कति बेला जान्छौ अहिले ए स्कुलमा अनि नाच्छौ पनि शुक्रबार नाच्छौ नाच्दैन नाच्दैन नाच्छ बेरे नाच्छ है तिम्रो नाम के हो मेरो नाम अञ्जली तामाङ ए अनि अञ्जली र तपाई दुई जना दाजु बहिनी हो कि के हो दाजु बहिनी ए तपाईहरुको घर कति टाढा हो यहाँबाट अहिले अहिले कहाँ बस्छौ कीर्तिपुर कीर्तिपुरमा यति राति कीर्तिपुरबाट यहाँ किन आएको त घुम्न ए कीर्तिपुर भन्ने कति टाढा हो त्यहाँ हो कि मोटरसाइकलमा आको हैन हिनेर ए हिनेर आउनु भएको त्यहाँबाट हिनेर यहाँ आउन सकिन्छ र टाढा हुँदैन र ह टाढा हुँदैन हुन्छ अब जानी हो खाना खायो कि नै खाना खा छैन ल एउटा गीत गाउ त खै फुलबुट्टे सारी सपक पारी पछौडी मुलको कौसीमा बसी तिमी र मन मेरो हर्षर ए यस्तो पनि हो यस्तै मलाई सिकाइदेऊ न खै कसरी हो यस्तो गर्ने सिकाइदेऊ नि त यहाँ आउन यहाँ यस्तो यस्तो खै कस्तो ए यिनले जाने रहेछ ल उल्टो फर्केर हाल नि त खै ल जुरुको उड्न पर्यो नि त अ ल तिमी आउ नि त म कस्तो गर्छु आउ नि त ए तिमीले जानेनौ इ यस्तो गर्ने हो इ यहाँ हेर है यो त मलाई पनि आउँछ यस्तो हैन छत्र सर छोड्नुस् यस्तो हजुर यस्तो छोड्नुस् ल ए ल दर्शक बिन देख्नु भयो नि हो वही हो एकचोटी दर्शक बिन आउनुस् त एकैछिन रूपकजी हामी यस्तै गर्न खोज्या एकचोटी ल रूपकजी फेरि हान्नुस् त एकचोटी ल त्यो अघि हाने जस्तो उ सिमेन्टेवाला के ल है हजुर माइक चाहिदैन हान्न ल अलि माइक चाहिएन ल ल ल के भन्नुहुन्छ आउनुस् त स्या तपाईलाई स्या भएको भा छैन ए कति चोटीसम्म हान्नुहुन्छ यस्तो यो अब पहिला प्र्याक्टिस गर्दाखेरि 7-8-9 चोटीसम्म सकिन्थ्यो अब एक दिन जोस् राम्रोसँग प्र्याक्टिस गरे भने त्यही साथको लागि प्र्याक्टिस पनि गर्नु भयो प्र्याक्टिस चाहिँ ट्रेनिङ जस्तै हो कि मैले यस्तो गरेर हान्नको लागि के गर्नु पर्ला सर तपाईले यही हो जम्पहरु सुधार्न पर्यो फर्स्टमा जम्पहरु सुधार्नु जम्प सुधार्ने अनि जम्प सुधारेर पछि ट्राइहरु गर्ने त्यसको टेक्निकहरु छ अब यो यस्तो गर्दाखेरि त सर यो ठाडो खुट्टा त कहाँ सम्भव छैन हो त्यो त्यो त्यसको लागि प्र्याक्टिस चाहिन्छ दर्शक बिन युवराज सरको पनि यो हेरौँ एकचोटी ए यस्तो भन्नुभएको तपाईँले यस्ता त मैले कतिचोटि गर्थेँ पहिला मैले त के नयाँ दिन लाग्नुभयो कि भनेको नि ए ल बाबु तिमी यतैबाट हान्देऊ त यहाँ यतै हान्देऊ बाबु हान्देऊ यसैमा ल हान बाबु हान ए बाबुको इ हाइट ल तपाईँ लाउनु माइक लाउनु तपाईँ म यहाँ कस्तो कुरा गरे यार ल ठाडो दिन त ल यो बहुत गाह्रो कुरा हो यार कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार यो पुरै ठाडो पारेर बस्न सक्दैन त बहुत कुरा हो त खै पुरै सिधा हुनु पर्यो नि त कहाँ म त पुरै खुट्टा ठाडो हो नि त मेरो त अझै ठाडो पार्नुहोस् अझै खुट्टा ठाडो पार्नु अझै ठाडो पार्नुहोस् खै अझै ठाडो पार्नुहोस् सर तपाईँको खुट्टा पुरै सिधा भएन नि म त सिधा बस्नु दर्शक पनि शारीरिक व्यायाम पनि भयो क्यामेरामा रहनुभएका दिलीप खड्का लगायत हामी सम्पूर्ण हाम्रो टोली आजलाई बिदा हुन चाहन्छौँ हस् त जय इन्द्रणी हस्